हेलो स्टुडेन्ट्स। सो आज हामी चाहिँ एसई तयारीको डे फर्स्टमा रहेको छौँ। हामी आज चाहिँ पहिलो च्याप्टर हाम्रो सेटबाट पुरानो इक्जामहरूमा आएको सेट क्वेसनहरू सल्भ गर्दै विभिन्न टाइपको क्वेसनहरू सल्भ गर्नेछौँ। र पहिलो आजलाई चाहिँ हामी टाइप 1 बाट सुरु गर्छौँ। फर्स्ट टाइपको क्वेसनहरू कस्तो खाले क्वेसनहरू आउँछ भन्नेमा यहाँ चाहिँ 2080 साल कर्णालीमा चाहिँ सोधेको क्वेसन रहेको छ। The detail obtained from a survey of 50 students of school, asking them about their future interest in general stream or technical stream is given below भनेको छ। While 34 students like to study general stream मन पराउने चाहिँ 34 students छन्। टेक्निकल स्ट्रिम मन पराउने 24 रहेको छन्। 9 students like to study both the stream मन पराउने चाहिँ 9 students रहेको छन् भने A number question सोध्छ write the cardinality of set of students who like both of the stream by letting set of students who like general stream and technical stream by G and T respectively भन्छ। क्वेसन नम्बर ए मा चाहिँ जनरल स्ट्रिमलाई जी ले रिप्रेजेन्ट गर्दै टेक्निकल स्ट्रिमलाई टी ले रिप्रेजेन्ट गर्दै कार्डिनालिटी अफ सेट अफ स्टुडेन्ट हु लाइक बोथ स्ट्रिम चाहिँ रिप्रेजेन्ट गर्ने कार्डिनालिटी के होला लेख्नुहोस् भनेको हो। द्याट मिन्स इन्टरसेक्सनको कार्डिनालिटीलाई चाहिँ रिप्रेजेन्ट गर्नुहोस् भनेको हो। र बी नम्बरमा चाहिँ रिप्रेजेन्ट द एबभ इन्फर्मेसन भेन डायग्राम भन्छ। दिएको डाटाहरूलाई चाहिँ भेन डायग्राममा रिप्रेजेन्ट गर्नुहोस् भनेको छ। सी नम्बर 5 the number of students who did not like any of the stream using Venn diagram. With the help of Venn diagram, we have to find the number of students who did not like any of the streams. That means complement ko value सोधेको with the help of Venn diagram. त्यसैले डी नम्बरमा चाहिँ if 24 students like to study both the stream, यदि दुवै मन पराउने विद्यार्थीको संख्या 24 हुने हो भने is the condition of Venn diagram change? Venn diagram condition change हुन्छ कि हुँदैन? give reason दिनुहोस् भनेको छ। चेन्ज हुन्छ वा हुँदैन सोधेको र रिजन सँगै भेन डायग्राम हाम्रो चाहिँ यो कन्डिसन चेन्ज हुन्छ हुँदैन चाहिँ सोधेको। सो हियर लेट अस नाउ स्टार्ट द सोल्युसन। मैले क्वेसन नम्बर 1 जस्तै प्याटर्न भएको सेकेन्ड क्वेसन राखिदिएको छु। यो चाहिँ हजुरको लागि चाहिँ प्र्याक्टिस क्वेसन भनेर। सो हामी जसरी सेट क्वेसन नम्बर 1 सल्भ गर्छौँ त्यही अनुसार चाहिँ क्वेसन नम्बर 2 सल्भ गर्नु होला। क्वेसन नम्बर 1 मा दिएको डाटालाई मैले पहिला गिभनको रूपमा चाहिँ लेख्छु। सोलुसनमा गिभन द्याट सपोजिसन हामीले गर्नु पर्दैन दिएकै कुरा छ जी र टी लाई चाहिँ के रिप्रेजेन्ट गर्छ भनेर चाहिँ क्वेसनमै दिएको छ यो पार्टमा। सो गिभन द्याट जी एन्ड क्यापिटल टी represents set of students who like general stream and technical stream respectively हामीलाई चाहिँ दिएको कन्डिसनमा भएको कुरालाई चाहिँ अब सिम्बोलिक रिप्रेजेन्टेसन फर्ममा लेखौँ। यहाँ चाहिँ एन अफ टोटल यु को भ्यालु दिएको छ। एन अफ यु भनेको चाहिँ वी हेभ गिभन द्याट टोटल नम्बर अफ स्टुडेन्ट इज 50 एन्ड जनरल स्ट्रिम मन पराउने 34 जना छन्। टेक्निकल स्ट्रिम मन पराउने 24 र दुवै मन पराउने 29 रहेको छ। सो नाउ एन अफ यु भनेको 50 रहेको छ र जनरल स्ट्रिम एनजी कार्डिनालिटी अफ जी लाई चाहिँ 34, त्यससँगै कार्डिनालिटी अफ टी टेक्निकल स्ट्रिम मन पराउने 24 र त्यससँगै एन अफ जी इन्टरसेक्सन टी भनेको 9 जना चाहिँ दुवै मन पराउँछन् भनेको छ। अब ए को आन्सर नै यही हो। सो कार्डिनालिटी नोटेसन अफ कार्डिनालिटी नोटेसन अफ
notation of students who liked both the stream both the stream who like both the streams is n of, that means n of g intersection t equals to 9. यति नै आन्सर आएको छ। A को आन्सर are the cardinality of the set of students who like both of the stream भनिन्छ। सो B मा represent the above inferential Venn diagram भन्छ। हाम्रो A को आन्सर यति नै रहेको छ। र B मा representing in Venn diagram representing in Venn diagram Venn diagram मा represent गर्दाखेरि हामीले युनिभर्सल सेट बनाउँछौँ एउटा युनिभर्सल सेट U, देन जनरल स्ट्रिम को, देन टेक्निकल स्ट्रिम को, यसलाई G भनौँ, यसलाई T भनौँ। पहिला हामी इन्टरसेक्सनलाई फिलअप गर्छौँ। इन्टरसेक्सन भनेको दुवै मन पराउने 9 जना, G मन पराउने 34 थियो। यसरी बाहिर इन्डिकेट गर्दा नि हुन्छ। यदि हजुरले चाहिँ ओन्ली रिप्रेजेन्ट गर्न आएन भने G लाई रिप्रेजेन्ट गर्ने बाहिर, द्याट मिन्स NG इक्वल्स टु, द्याट इज कार्डिनालिटी अफ G इक्वल्स टु 34। त्यससँग एरो गरेर चाहिँ N अफ T भनेको कार्डिनालिटी अफ टेक्निकल स्ट्रिम भनेको 24 र उति रिप्रेजेन्ट गर्दा नि हुन्छ। हैन हजुरलाई चाहिँ यो ओन्ली पोर्सनहरुलाई पनि देखाउन मन लाग्यो भने 34 बाट 9 घटाउने 25 यहाँ राख्ने, अनि 24 बाट 9 घटाउने 15 लाई चाहिँ यहाँ राख्नु होला। टोटल 50 थियो, 49 भएछ, अनि कम्प्लिमेन्टको भ्यालु यता राख्दा हुन्छ। सो दिस इज द रिप्रेजेन्टेसन इन भेन डायग्राम। अब सी नम्बर यसको क्वेशन नम्बर सी मा क्वेशन नम्बर सी मा सोधेको छ फाइन्ड द नम्बर अफ स्टुडेन्ट्स हु डिड नट लाइक एनी अफ द स्ट्रिम युजिङ भेन डायग्राम भन्छ। भेन डायग्रामको हेल्पबाट कुनै पनि मन नपराउनेको भ्यालु निकाल भन्छ। हामीले भेन डायग्राम यसरी कम्प्लिमेन्टको भ्यालु फाइन्ड गरिसक्यौं। सो बी को आन्सर फ्रम भेन डायग्राम को फर्मुला एनी भनेको 50 हो, त्यसपछि एनजी भनेको 34 अनि एनटी भनेको 24 माइनस इन्टरसेक्सन प्लस कम्प्लिमेन्ट। सिधै भेन डायग्रामबाट हामीले फर्मुलाकै कन्सेप्ट युज गरेको। भेन डायग्रामबाट चाहिँ हामीले एन 50 भनेको 35 प्लस 24 माइनस 9 प्लस कम्प्लिमेन्ट हुन्छ। दिस मिन्स 50 इक्वल्स टु 49 प्लस कम्प्लिमेन्ट G union T complement. That means 50 minus 49 equals to N of G union T complement. So therefore N of G union T complement भनेको 1. Hence conclusion लेख्न सक्नुहुन्छ। Hence one student did not like any of these two stream भन्दा हुन्छ conclusion। So अब हामी क्वेशन नम्बर सी पछि डी मा आयो। अनि डी मा चाहिँ इफ 35 स्टुडेन्ट लाइक, सो डी भनेको यहाँ इफ 24 स्टुडेन्ट लाइक टु स्टडी बोथ द स्ट्रिम इज द कन्डिसन अफ भेन डायग्राम चेन्ज भन्दा यदि 24 जनाले दुवै स्ट्रिम मन परायो भने भेन डायग्रामको कन्सेप्ट डायग्राम चेन्ज हुन्छ कि हुँदैन भनेर सोधेछ। लेट अस सी आवर भेन डायग्राम। हाम्रो भेन डायग्राम यस्तो रहेको छ। के भन्छ, यदि इन्टरसेक्सनको भ्यालु यदि 24 हुने हो भने हाम्रो भेन डायग्राम कस्तो होला, चेन्ज हुन्छ कि हुँदैन सोध्या। इफ गिवन दैट इफ n of g intersection t equals to 24 हुन्छ भने our diagram is obviously changed. Yes, our Venn diagram get changed. किन चेन्ज हुन्छ? सिन्स हाम्रो रिजन चाहिँ सिन्स यदि इन्टरसेक्सनकै भ्याल्यु 24 हुने हो भने त्यतिखेर
एन अफ टी चाहिँ सबसेट हुन जान्छ जीको सिन्स किन टी भन्ने टेक्निकल स्ट्रिङको कार्डिनालिटी चाहिँ जीको कार्डिनालिटी सबसेट हुन जान्छ किनकि हामी डायग्राममा हेरौँ हाम्रो फिगर यस्तो भन्छ दुवैको इन्टरसेक्सन 24 हुने हो भने यो जी यो टी यदि इन्टरसेक्सन नै 24 यो बिचको पोर्सन नै 24 हुने हो भने हामीसँग त टीको भ्याल्यु टोटलै 24 हो त्यसको अर्थ यो टी भनेको जी भित्र पर्नु पर्यो सो आवर डायग्राम मस्ट बी लाइक दिस जी बाहिर टी भित्र यहाँ 24 अनि बाँकी रह्यो 24 पछि 34 थियो 10 यता बाँकी रह्यो अनि 34 प्लस 10 24 प्लस 10 34 34 50 माइनस 34 भनेको 16 चाहिँ यता बाँकी रह्यो सो दिस इज आवर भेन डायग्राम त्यही भएर चेन्ज हुन्छ भनेर चाहिँ राख्ने यति नै रहेको छ हाम्रो क्वेसन र यसको क्वेसन नम्बर 2 चाहिँ हजुरहरूले प्र्याक्टिस गर्नु होला सो यु क्यान टेक ए स्क्रिनसट फ्रम हियर क्वेसन नम्बर 2 here is the question the deal obtained from a survey of 80 students यहाँ एनीको भ्याल्यु 80 छ asking them about their future interest in study literature or general knowledge is given below. That means 45 students like to study literature, 35 students like to study general knowledge, 25 like to study both ones. Write the cardinality of set of students who like both of the area by letting set of students who like literature and general knowledge by L and G respectively. Cardinality लेखो भने हो त्यसपछि बीमा show the Venn diagram भन्छ सी नम्बर चाहिँ using Venn diagram find the value of student who did not like any of the area भन्छ complement find गर भने युनियनको complement र डी नम्बर चाहिँ 35 student like to study both the area is the condition change Venn diagram को पनि condition change हुन्छ कि हुँदैन भनेर सोधेछ I hope you can solve this question easily. सो हामी चाहिँ अब टाइप 2 को क्वेसनहरु गर्नेछौँ मैले टाइप 2 को दुईटा क्वेसनहरु राखेको छु एउटा चाहिँ मैले सोलुसन गरेर राखेको छु भने हजुरहरूले चाहिँ अर्को क्वेसन चाहिँ प्र्याक्टिस गर्नु होला सो कस्तो खाले क्वेसन आउँछ भन्दै गर्दा here is given that in a survey of 560 students in a school 560 जनाको एउटा स्कुलमा it was found that 320 students like football जसमध्ये चाहिँ 320 जनाले फुटबल मन पराउँदो रहेछ and 300 students like volleyball र 300 जनाले चाहिँ भलिबल मन पराउँदो रहेछ also 500 students like at least one of the two game कम्तीमा दुईटा मध्ये कम्तीमा एउटा मन पराउने चाहिँ 500 जना रहेछन् विद्यार्थीहरू यो दिएको डेटाको अनुसार based on the above information अथवा on this information write the number of students who like at least one of the two game भन्छ कम्तीमा एउटा मन दुईटा मध्ये कम्तीमा एउटा मन पराउनेको संख्या कति छ लेख्नुस् भनेको बीमा find the number of students who like football and volleyball both दुवै मन पराउनेको संख्या कति छ त्यो पत्ता लगाउनुस् सीमा determine how many students do not like either of the two games भन्छ दुवै मध्ये कुनै मन नपराउने भनेको दुवै मन नपराउनेको संख्या कति छ र डीमा compare the number of students who like at least one game with those who like at most one game कम्तीमा एक मन पराउने र बढीमा एक मन पराउने बीच कम्प्यारिजन गर्नुहोस् भनेर चाहिँ सोधेको छ so we are going to solve this question here suppose that हामी supposition बाट जान्छौँ suppose that football capital F and V denotes capital F and V denotes set of students who like football and
football and volleyball respectively. Then, uh, then given that, दिए कुराहरूले हम. So we are here given that 550 student in a school भनेको छ. That means U को संख्या चाहिँ 550 छ. That means n of U equals to 560 छ. र त्यससँगै n of फुटबल मन पराउनेको संख्या भनेको छ. So we are given there फुटबल मन पराउने भनेको 320 जनाले फुटबल मन पराउँछन्. So we are given there फुटबल मन पराउनेको संख्या भनेको 320 जना. फुटबल मन पराउने भनेको 320 जना. र भलिबल मन पराउने भनेको भलिबलको संख्या चाहिँ n of v को संख्या चाहिँ 300 रहेको छ. भलिबल मन पराउने 300. भलिबल मन पराउने 300 र त्यससँगै भलिबल पछि दुवैको युनियन f युनियन v को संख्या चाहिँ 500 दिएको छ. 500 ले चाहिँ कम्तीमा एउटा मन पराउँछन् भनेको छ. सो ए नम्बरको क्वेसनमा आउँदा अब ए नम्बर क्वेसनको हामी आन्सर दिन्छौँ. ए नम्बर क्वेसनको आन्सर दिँदा ए नम्बरमा के सोधेको छ भन्दाखेरि चाहिँ राइट द कार्डिनालिटी अफ अथवा find the number of students who like at least one of the two games भन्छ. कम्तीमा एउटा मन पराउनेको संख्या भन्छ. So number of students who like at least one game is n of f union b equals to 500. यति नै आन्सर आएको छ. र बी मा अब क्वेसन बी मा जाँदा के भन्छ find the number of students who like both of the game volleyball and football भन्छ. बी मा हामीलाई दिएको छ सोधेको f of f intersection b equals to what? So here we know that हामीलाई के थाहा छ? We know that n of f union b को फर्मुला थाहा छ हामीलाई. n of f union b equals to n of f plus n of b minus n of f intersection b. यो कन्डिसनकै एप्लिकेसन गर्छ हामी. Find the number of students who like both of the volleyball and football भनेको छ. दुवै मन पराउनेको संख्या निकाला भनेको. सो हामीलाई चाहिँ इन्टरसेक्सनको भ्यालु थाहा छैन, f को भ्यालु थाहा छ अनि युनियनको भ्यालु पनि थाहा छ. हामी भ्यालु राख्छौँ. This means 500 equals to 320 plus 300 minus n of f intersection b. So 500 equals to 620 minus n of f intersection b. That means n of f intersection b equals to 620 minus 500. यो भनेको 120. So therefore 120 students like both games. 120 ले चाहिँ दुवै गेमहरु मन पराउँछ.
यो हाम्रो बीको आन्सर आएको छ। फर्मुला हेर्नु यो युनियनको भ्यालुको फर्मुला राख्यौँ हामीले, किन युनियन दिएको छ त्यही भएर। सो हामी अब यसको क्वेसन नम्बर सीमा हुँदा डिटरमाइन हाउ मेनी स्टुडेन्ट डु नट लाइक इदर अफ द टु गेम्स भन्छ। दुवै मन नपराउनेको सङ्ख्या सोधेको। सो दुवै मन नपराउनेको सङ्ख्या निकाल्नको लागि हामी सी नम्बरमा कम्प्लिमेन्ट सोध्यो, एफ युनियन बीको कम्प्लिमेन्ट सोध्या हो, इक्वल्स टु वाट? We know that NU को फर्मुला हामीलाई थाहा छ, NU थाहा छ, NU भनेको F union B plus complement and of F union B को complement. So दुवै भ्यालु थाहा छ। This is 560 and this is 500 and this is complement. We have to find. So that means 560 minus 500 equals to F union B complement. So therefore N of F union B complement equals to 60. And 60 students do not like either of the two games. 60 students do not like either of the two games. Either of the two games. कुनै पनि मन पराउँदैन 60 जनाले। सो त्यसपछि डी मा आयो हामी। क्वेसन नम्बर डी मा के सोध्छ? Compare the number of students who like at least one game with those who like at most one भन्छ। at least one भनेको कम्तीमा एउटा मन पराउने, कम्तीमा एउटा भनेको युनियनको भ्याल्यु है, एफ युनियन बी को भ्याल्यु, र those who like at most one game भनेको म्याक्सिमम एउटा मन पराउने को संख्या। म्याक्सिमम एउटा मन पराउने भनेको धेरैभन्दा धेरै मन परायो भने एउटा मन पराउने। द्याट मिन्स कम्प्लिमेन्ट पनि इन्क्लुड गर्न मिल्यो, ओन्ली पर्सन पनि इन्क्लुड गर्न मिल्यो। सो we are now going to find D मा and of at least one game यो भनेको and of F union B यो भनेको 500 हामीलाई थाहा छ। र यससँगै र and of at most one। So let me explain this with a Venn diagram. मैले एउटा डायग्राम बनाएँ, एउटा फुटबल र भलिबल र this is universal set. Now at most one भनेको म्याक्सिमम एउटा, यो पर्सनले दुईटालाई इन्डिकेट गर्छ, दुवै मन पराउने एफ र बी। म्याक्सिमम एउटामा चाहिँ यसलाई इन्क्लुड गर्न मिलेन। सो इन्क्लुड गर्न मिल्ने भनेको दुईटा पर्सन कुन रहेछ? एउटा म्याक्सिमम एउटामा चाहिँ एउटा आयो, ओन्ली वान, दिस इन्क्लुड आयो, अर्को यो आयो। र म्याक्सिमम एउटा भन्दाखेरि चाहिँ माथिपट्टि हामीले धेरैभन्दा धेरै गयो भने एउटासम्म जाने, दुईटालाई नराख्ने, यसलाई चाहिँ इन्क्लुड नगर्ने भनेको। तर कम कतिसम्म आउने त? मिनिमम कतिसम्म आउने? मिनिमम हामीले यसलाई पनि इन्क्लुड गर्न मिल्छ भन्ने हो। द्याट मिन्स कम्प्लिमेन्टलाई पनि इन्क्लुड गर्न मिल्यो, ओन्ली एफलाई पनि इन्क्लुड गर्न मिल्यो, ओन्ली बीलाई पनि इन्क्लुड गर्न मिल्यो। बट इन्टरसेक्सन अफ एफ एन्ड बीलाई इन्क्लुड गर्न मिलेन, यसलाई इन्क्लुड गर्न मिलेन। सो वी आर नाउ गोइङ टु एड दुईटा पर्सन, द्याट मिन्स एन्ड ओन्ली एफ प्लस एन्ड ओन्ली बी प्लस कम्प्लिमेन्ट एफ युनियन बी को कम्प्लिमेन्ट। सो वाट इज द भ्याल्यु अफ एन ओन्ली एफ? एन ओन्ली एफ भनेको 320, एन ओन्ली एफ भनेको वी हेभ
एन ओन्ली एफ भनेको 320 थियो इन्टरसेक्सनको भ्यालु हाम्रो 120 आएको थियो र एन अफ बी भनेको 300 हो इन्टरसेक्सनको भ्यालु हाम्रो 120 आएको we have intersection हामीले कति निकालेको थियौं 120 निकालेको थियौं so here we have intersection is 120 न यसलाई चाहिँ हामी घटाउँछौं that means 320 minus only f भनेको 120 plus and only b भनेको 300 minus 120 plus 60 so this means 200 plus 180 plus 60 यो भनेको हाम्रो 200 plus 240 that means 440 so comparing compare गरौँ therefore comparing गर्दाखेरि हामी रेशियो फाइन्ड गर्छौं जनरली comparing गर्दाखेरि रेशियो फाइन्ड गर्छौं that means n of at least 2 by n of at least 1 at most 1 this means 500 by 440 now 0 काट्यो so divide 222 225 that means 25 by 22 hence the ratio is 25 by 22 यति छोड्दा नि हुन्छ so here is our last final solution so comparing both n of at least 2 and at most 1 we get the ratio 25 ratio 22 and this is the complete solution so question number 2 को pattern पनि यही हो question number 2 हजुरले solution गर्नु होला at least one game so here we have something mistake at least one at least one comparing here at least one comparing तपाईले अब question 2 practice गर्नु होला question 2 भनेको in a survey 200 people 120 like to play football 85 like to play volleyball and 30 like to play none of these two games हुन्छ 30 भनेको complement दिएको 30 complement so if F and B denote the set of people who like to play football and volleyball respectively then write the cardinality of F union B को बाद दिएको यो dash दिएको छ complement को cardinality सोधेको F union B को complement र डायग्राममा देखाउनुस् भनेको छ B मा how many people like play volleyball only भनेको छ and only B को संख्या फाइन्ड गर्नुस् भनेको र compare the number of people who like to play both the game दुवै मन पराउने and the number of people who do not like to play any of the two games भनेको complement र intersection लाई compare गर्नुस् भनेको so I hope we can solve this question number 2 easily र solution गरेर चाहिँ आन्सरहरु कमेन्ट गर्नु होला